Hello everyone. In this video, we are going to talk about Alzheimer disease. So Alzheimer disease, like say, हामीले very commonly पढिरहेको हुन्छौँ तर before knowing that, and I would like to clear some facts. So usually Alzheimer disease is a type of cortical dementia. So in the later part of the video or even in the next video, हामीले चाहिँ cortical versus subcortical dementia को अलिकति differences-हरु पनि हेरौँला. तर in general हामीले dementia भन्ने term use गर्दाखेरि we usually say that dementia भनेको memory loss लाई भन्छौँ के. So we usually say that dementia equals to memory loss. तर actually मा यो हैन. Not all dementia will have memory loss. किनभने there is something called as frontotemporal dementia. त्यसमा memory impairment isn't as severe. ठीक छ. So usual dementia भनेको के हो त? Dementia जान्नुभन्दा अगाडि we should know a term known as cognition. ठीक छ. सो कग्निसन भने के हो? हामीले आफ्नो लाइफमा धेरै कुराहरू पढ्छौँ के. त्यो सबै इन्फर्मेसनहरू हामी ग्यादर गर्छौँ एन्ड इट इज एभ्री न्यू इन्फर्मेसन इट इज फर अ वर्किङ मेमोरीको लागि इट इज बिङ स्टोर्ड इन आवर टेम्पोरल लोब अनि अन द मिडियल साइड है. त्यसपछि इट इज कन्भर्टेड इन्टु लङ टर्म मेमोरी बाय हिप्पोक्याम्पस एन्ड इभेन्चुअली द लङ टर्म मेमोरी इज बिङ स्टोर्ड इन द नियोकर्टेक्स. यो चाहिँ हाम्रो नर्मल फेनोमेना हो क्या. अब वेनेभर हामी सपोज हजुरहरूले यो भिडियो हेर्नुभयो अनि युआर गोइङ फर एक्जामिनेसन एन्ड त्यहाँ अल्जाइमर्सको क्वेसन आयो देन हजुरहरूले के गर्नुहुन्छ यु विल डु एक्टिभ रिकल अफ द्याट मेमोरी के. सो यस्तो यस्तो कुरा मैले पढेको थिएँ यसलाई यसरी रिलेट गर्न मिल्छ यो सब कुरा द्याट फेनोमेना इज नोन एज कग्निसन. सो कग्निसनमा यु एक्वायर एन्ड म्यानिपुलेट द नलेज द्याट इज कग्निसन. एन्ड इन पेसेन्ट विथ डिमेन्सिया देयर इज कग्निसन डेफिसिट. देयर इज नट अलवेज मेमोरी लस बट कग्निसन डेफिसिट चाहिँ हुनसक्छ. उनीहरूलाई के कुराहरू थाहा हुनसक्छ त्यो कुराहरू उनीहरूलाई थाहा हुन्छ बट दे आर नट एबल टु रिलेट देम दे आर नट एबल टु म्यानिपुलेट देम के. So with that knowledge, we'll start with Alzheimer disease. So Alzheimer disease is one of a sort of a cortical dementia. हामीले cortical dementia मा frontotemporal dementia, also known as Pick's disease. त्यसको बारेमा next video मा कुरा गरौँला. We'll also discuss about normal pressure hydrocephalus, Huntington's chorea, Prions disease. यिनीहरूको पनि we'll make subsequent videos है. So these are all causes of dementia मा पर्छ. So usually dementia Alzheimer disease मा चाहिँ के हुन्छ त? In general Alzheimer disease मा there will be some memory issues है. The person will not be able to control the body function and eventually the person will develop urinary incontinence and defecation. अनि जस कारणले चाहिँ there is a need for diaper in older age group. So यसको बारेमा हामी अझै पछि पढ्दै जाँदाखेरि हामीलाई अझै डिटेलमा थाहा हुन्छ. But let us start with pathophysiology of Alzheimer disease. So in Alzheimer disease हजुरलाई 3 लाइनमा Alzheimer disease को pathophysiology भन्नु छ भनेपछि you can say that in Alzheimer disease there is something called as amyloidosis. So amyloidosis हुन्छ and this amyloid protein will result into atrophy of the brain parenchyma and that will eventually result into amnesia है. So how does this pathophysiology will progress त्यसको बारेमा हेरौँ. So के हुन्छ भन्दाखेरि हरेक न्युरोन्सहरूको सेल मेम्ब्रेनमा एउटा प्रोटिन हुन्छ. यो प्रोटिनलाई हामी एपिपी भनेर भन्छौँ. दिस एपिपी भनेको के हो? अमाइलोइड प्रिकर्सर प्रोटिन. यो अमाइलोइड प्रिकर्सर प्रोटिनको सिन्थेसिस क्रोमोजोम नम्बर 21 ले गर्छ. द्याट विल बी इम्पोर्टेन्ट सब्सिक्वेन्ट लेक्चरमा है. सो हामीले के भन्यो न्युरोन्सहरूको सेल मेम्ब्रेनमा एउटा प्रोटिन हुन्छ. त्यो प्रोटिनलाई हामी अमाइलोइड प्रिकर्सर प्रोटिन भनेर भन्छौँ. यो अमाइलोइड प्रिकर्सर प्रोटिनलाई चाहिँ दुईटा इन्जाइमले ब्रेकडाउन गर्छ. वान अफ दिस त्यो दुईटै इन्जाइम के हो? सेक्रेटेजमा पर्छ. वान ए बिटा सेक्रेटेज अनि अर्को भनेको चाहिँ अल्फा सेक्रेटेज. सो नर्मली अमाइलोइड प्रिकर्सर प्रोटिन इज न्युरोप्रोटेक्टिभ. इट इज एक्टेड अपन बाई इन्जाइम लाइक अल्फा सेक्रेटेज एज वेल एज बिटा सेक्रेटेज. अब यसले अल्फा सेक्रेटेजले यसलाई ब्रेकडाउन गर्यो भने इट विल फर्म अ अल्फा सेक्रेटेज प्रोडक्ट जुन चाहिँ नन टक्सिक हुन्छ. वेरएज बीबाट बुरा भनेर याद राख्दा हुन्छ कि. सो बिटा सेक्रेटेज इन्जाइमले जब अमाइलोइड प्रिकर्सर प्रोटिनमा काम गर्छ इट विल फर्म अ बिटा सेक्रेटेज प्रोडक्ट एन्ड दिस बिटा सेक्रेटेज प्रोडक्ट चाहिँ के हुन्छ? इट इज नट soluble and it is a non-toxic, it is a toxic product okay? And it is further being acted by a gamma secretase. So beta secretase सँगसँगै gamma secretase ले त्यही प्रोडक्टमा एक्ट गर्दाखेरि it will lead to formation of two different product. One is A beta 42 protein and अर्को चाहिँ के हो? A beta 40 protein. हाम्रो यो जुन A beta 40 छ नि it is a non-toxic product whereas हाम्रो A beta 42 product is a toxic one है. अब यो A beta 42 चाहिँ हाम्रो कहाँ भइरहेछ भन्दाखेरि it is usually कुनै अथोरिटिजहरूले यसलाई ब्रेन बाहिर भन्छ आउटसाइड द ब्रेन सेल्स भन्छ. तर मोस्ट अफ द बुक्सहरू मैले पढे अनुसार चाहिँ दे से द्याट इट इज डिपोजिटेड विदिन द ब्रेन प्यारेन्काइमा. सो के भइरहेछ? सेल न्युरोन छ. न्युरोनको हाम्रो सेल मेम्ब्रेनमा एउटा अमाइलोइड प्रोटिन छ. यो अमाइलोइड प्रोटिनलाई अल्फा सेक्रेटेज र बिटा सेक्रेटेजले ब्रेकडाउन गर्छ. बिटा सेक्रेटेज प्रोडक्ट इज फर्दर बिङ एक्टेड बाई गामा सेक्रेटेज. यसले दुईवटा प्रोडक्ट निकाल्छ ए बिटा 42 र ए बिटा 40. अनि ए बिटा 42 चाहिँ हाम्रो टक्सिक हुन्छ किनभने यो प्रोटिनको एरेन्जमेन्ट चाहिँ बिटा प्लिटेड सिथमा हुन्छ क्या है. सो बिटा प्लिटेड सिथमा एरेन्जमेन्ट भएको कारणले यसलाई डाइजेस्ट गर्नलाई हाम्रो बडीसँग इन्जाइम्सहरू हुँदैन. त्यसै कारण यो बिटा प्लिटेड स्ट्रक्चर चाहिँ इट विल गेट्स डिपोजिटेड विदिन द ब्रेन टिस्युज. सो ब्रेनको सेल्सहरूमा चाहिँ गएर यो बिटा प्लिटेड सिथहरू चाहिँ गएर एकुमुलेट हुन थाल्छ एन्ड दे विल फर्म अ ट्याङ्गल द्याट इज नोन एज न्युरोफिब्रिलरी ट्याङ्गल. ठिक छ. सो यो न्युरोफिब्रिलरी ट्याङ्गल कहाँबाट आयो त भन्दाखेरि त्यही ए बिटा 42 प्रोटिनहरू जुन चाहिँ बिटा प्लिटेड स्ट्रक्चरमा हुन्छ जसलाई हाम्रो बडीको
इन्जाइम्सहरूले डिग्रेड गर्न सक्दैन अनि इट स्टार्ट्स टु एकुमुलेट विदिन द न्युरोन्स अनि जस कारणले चाहिँ दे विल फर्म अ ट्याङ्गल द्याट इज नोन एज न्युरोफिब्रिलरी ट्याङ्गल. यो न्युरोफिब्रिलरी ट्याङ्गल केबाट बन्यो त एबिटा 42 प्रोटिनबाट बनेछ. इट इज एन इन्ट्रासेलुलर प्रोटिन एन्ड इट विल कोरिलेट विथ द सिभिरिटी. याद राख्नु इट विल नट रिजल्ट इन्टु द डिजिज म्यानिफेस्टेसन. इट विल नट रिजल्ट इन न्युरोडिजेनेसन बट इट विल रिलेट विथ सिभिरिटी. जति धेरै न्युरोफिब्रिलरी ट्याङ्गल्स हामीले भेट्छौँ त्यति बढी सिभिरिटी हुन्छ. एन्ड इट अल्सो डज नट कज न्युरोडिजेनेसन जुन मैले भनिसकेँ है. अब न्युरोडिजेसन यसले गर्दैन भने चाहिँ कसले गर्छ त? लेट अस सी मोर है. सो हाम्रो न्युरोन्सहरूमा चाहिँ माइक्रोट्युबुल हुन्छ. माइक्रोट्युबुल्सहरूले क्रोमोजोम र सेल मेम्ब्रेनलाई स्टेबिलाइज गरेर राखिरहेको हुन्छ. एन्ड एज द क्रोमोजोम आर बिङ स्टेबिलाइज इट इज रेस्पोन्सिबल फर सेल डिभिजन एज वेल एज सेल मल्टिप्लिकेसन. ठिक छ. सो द्याट इज डन बाई माइक्रोट्युबुल्स. अब यो माइक्रोट्युबुल्स कहाँ हुन्छ? सेल क्रोमोजोमहरूमा हुन्छ. यो माइक्रोट्युबुल्स र हाम्रो सेल मेम्ब्रेनको इन्टिग्रिटी मेन्टेन गर्ने एउटा प्रोटिन हुन्छ जसलाई हामी भन्छौँ टाउ प्रोटिन. सो टाउ प्रोटिन इज रेस्पोन्सिबल for binding and stabilizing protein in the cell. It will stabilize the microtubules. अब यो पेसेन्ट जसमा चाहिँ न्युरोफिब्रिलरी ट्याङ्गल्सहरू हुन्छ नि दिस न्युरोफिब्रिलरी ट्याङ्गल्स विल रिजल्ट इन्टु हाइपर फस्फोराइलेसन अफ द टाउ प्रोटिन. अब टाउ प्रोटिनमा फस्फोराइलेसन भयो भने इट इज नट एबल टु डु इट्स वर्क. सो इट इज नट एबल टु स्टेबिलाइज द माइक्रोट्युबल्स. अब के हुन्छ भन्दाखेरि जब माइक्रोट्युबल स्टेबिलाइज हुँदैन त्यसको कारणले चाहिँ सेलहरूको डिभिजन हुँदैन, सेलको मल्टिप्लिकेसन हुँदैन, इभेन्चुली त्यो सेलहरू डिजेनेरेट हुँदै जान्छ एन्ड द्याट विल म्यानिफेस्ट विथ न्युरोनल डिजेनेरेसन एन्ड इभेन्चुली इट विल रिजल्ट इन्टु कर्टिकल डिजेनेरेसन एन्ड द्याट विल म्यानिफेस्ट विथ डिमेन्सिया है. एन्ड इन द फर्म अफ कर्टिकल डिमेन्सियाको द कज द्याट इज नोन एज अल्जाइमर डिजिज. बुझ्यो होइन? सो के हुन्छ हामीले डिजिज कहाँबाट पढेको थियौँ? अमाइलोइड प्रिकर्सर प्रोटिनबाट पढेको थियौँ जसलाई डिग्रेड हुँदै एबिटा 42 बन्छ. एबिटा 42 एउटा ब्लिटा प्लिटेड स्ट्रक्चर हो जुन चाहिँ सेलहरूभित्र एकुमुलेट हुन्छ जसलाई हामी न्युरोफिब्रिलरी ट्याङ्गल भन्छौँ. यो न्युरोफिब्रिलरी ट्याङ्गलले फस्फोराइलेसन अफ द टाउ प्रोटिन गर्छ एन्ड द टाउ प्रोटिन गेट्स हाइपर फस्फोराइलेटेड. यो हाइपर फस्फोराइलेटेड प्रोटिनले के गर्छ? अब माइक्रोट्युबसँग बाइन्ड गर्न पाउँदैन जस कारण सेल डिभिजन हुन पाउँदैन, सेलको मल्टिप्लिकेसन हुन पाउँदैन. त्यसै कारणले चाहिँ देयर विल बी न्युरोडिजेनेसन. सो मार्कर अफ न्युरोडिजेनेसन के हो त? हाइपर फस्फोराइलेटेड टाउ प्रोटिन इज द मार्कर अफ न्युरोडिजेनेसन. बुझ्यो होइन? अर्को कुरा अझै के हुन्छ त? हामीले पढ्यो एबिटा 42 प्रोटिनहरू सेलभित्र हुन्छ. साइमल्टेनियसली यो एबिटा 42 प्रोटिनहरू चाहिँ इट विल अल्सो स्टार्ट टु एकुमुलेट अराउन्ड द सेरेब्रल भेसल्स के. सो सेरेब्रल ब्लड भेसलको वरिपरि पनि डिपोजिट हुन थाल्छ एन्ड द्याट विल रिजल्ट इन्टु सेरेब्रल अमाइलोइड एन्जियोप्याथी. आई थिङ्क यु हेभ अलरेडी हर्ड अबाउट दिस टर्म होइन. मैले यो इन्ट्रासेरेब्रल हेमोरेजमा पनि मैले यसलाई भनेको थिएँ. सो सेरेब्रल अमाइलोइड एन्जियोप्याथीको प्याथोफिजियोलोजी चाहिँ यो हो. अब यसको कारणले चाहिँ के हुन्छ? द ब्लड भेसल्सहरू विक हुन्छ एन्ड इट क्यान अल्सो रिजल्ट इन्टु इन्ट्रासेरेब्रल हेमोरेज. सँगसँगै यही यो एबिटा 42 प्रोटिन चाहिँ हाम्रो के भइरहेछ? सेरेब्रल ब्लड भेसलको वरिपरि डिपोजिट भइरहेछ. अनि यो ब्लड भेसल चाहिँ कुन ब्लड भेसल हो भन्दाखेरि यो चाहिँ लार्जर ब्लड भेसल्सहरू हो कि. अनि यो लार्ज ब्लड भेसल चाहिँ कहाँ छ? सर्कल अफ विलिसमा. सो एन्टेरियर सेरेब्रल आर्टरी, मिडल सेरेब्रल आर्टरी र पोस्टेरियर सेरेब्रल आर्टरी जस्तो लार्जर ब्लड भेसलहरूमा सिएको भइरहेछ एन्ड द्याट विल रिजल्ट इन्टु कर्टिकल स्ट्रक्चरहरूमा त्यसले एफेक्ट गर्छ, कर्टिकल ब्लड फ्लोलाई कम्प्रोमाइज गर्छ एन्ड द्याट विल रिजल्ट इन्टु कर्टिकल डिमेन्सिया. ठिक छ. सो सेल बाहिर हामीले के देख्यौँ? ड्यु टु डिपोजिसन अफ एबिटा 42 इट विल फर्म सेरेब्रल अमाइलोइड एन्जियोप्याथी एन्ड यो यस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? द्याट इज नोन एज सेनाइल न्युराइटिक प्लाक. ठिक छ. सो दिस सेनाइल न्युराइटिक प्लाकहरू के हुन्छ? इट इज एक्स्ट्रा सेलुलर एन्ड इट विल कोरिलेट विथ द एज अफ द पेसेन्ट. त्यसको नाममै के छ? सेनाइल भनेर छ. सो इट विल कोरिलेट विथ द एज अफ द पेसेन्ट. याद राख्नु यो सेरेब्रल अमाइलोइड एन्जियोप्याथी हुनलाई मान्छेलाई यो डिजिजहरू हुनैपर्छ भन्ने छैन. इट इज अ नर्मल फाइन्डिङ के जुन चाहिँ हरेक बुढो मान्छेहरूमा विथ एज डिजेनेरेसन हुँदै जान्छ एन्ड द्याट इज समवाट रिलेटेड विथ एबिटा प्रोटिन द्याट इज डिपोजिटेड एक्स्ट्रा सेलुलरली इन द न्युरोन्स विच क्यान बी सिन इन नर्मल पिपल अल्सो. ठिक छ. अल्जाइमर डिजिजमा अलिक बढी देखिन्छ. द्याट इज अ डिफ्रेन्ट थिङ. बट हामीले अल्जाइमर डिजिजको कुरा गर्दाखेरि हामीलाई स्पेसली इम्पोर्टेन्ट भनेको के हो? इट इज न्युरोफिब्रिलरी ट्याङ्गल्स. न्युरोफिब्रिलरी ट्याङ्गल चाहिँ केबाट बनेको हुन्छ? यो चाहिँ बिटा प्लेटेड स्ट्रक्चरहरूबाट बनाइन्छ विच इज लोकेटेड इन्ट्रासेलुलरली एन्ड इट विल कोरिलेट विथ सिभिरिटी. अर्को इम्पोर्टेन्ट स्ट्रक्चर के हो? द्याट इज हाइपर फस्फोराइलेटेड टाउ प्रोटिन द्याट इज रेस्पोन्सिबल फर न्युरोडिजेनेसन. एन्ड अर्को सम वाट इम्पोर्टेन्ट नट एज इम्पोर्टेन्ट द्याट इज सेनाइल न्युराइटिक प्लाक जुन चाहिँ इट विल कोरिलेट विथ द एज एन्ड इट विल ह्यापन लेटर अन है. सो हामीले न्युरोन देखिरहेछौँ. यो न्युरोनको सेलभित्र हाम्रो मल्टिपल डिपोजिटहरू देखिरहेछौँ द्याट इज नट न्युरोफिब्रिलरी ट्याङ्गल. अनि सेलको बाहिर हामीले प्रोटिनहरू देखिरहेछौँ त्यसलाई हामी एबिटा अमाइलोइड भनेर भन्छौँ. ठिक छ. एन्ड बिकज अफ दिस टाउ प्रोटिन विच इज responsible for neurodegeneration, Alzheimer disease is one of the component of tauopathies है. सो टाउप्याथिजहरूमा एउटा कम्पोनेन्ट भनेको अल्जाइमर डिजिज पनि हो. अर्को इम्पोर्टेन्ट प्याथोग्नोमोनिक इन्क्लुजन बडी जुन हामीले अल्जाइमर पेसेन्टहरूमा देख्छौँ द्याट इज नोन एज हाइरोना बडिज है. सो हाइरोना बडिजको बारेमा पनि थाहा पाइराख्नु. सो हाइरोना बडिजहरू पनि हुन्छ. सो लेट अस कोरिलेट दिस इन्फर्मेसन विथ द
जेनेटिक्स है सो हामीले के कुरा गऱ्यौँ देयर इज इम्पोर्टेन्स अफ अमाइलोइड प्रिकर्सर प्रोटिन है हाम्रो चाहिँ अल्फा सेक्रेटेज गामा सेक्रेटेज इन्जाइमहरूको बिटा सेक्रेटेज र गामा सेक्रेटेज इन्जाइमहरूको हामीले कुरा गऱ्यौँ सो यो सबै इन्जाइम्सहरू कुनै न कुनै जिनहरूमा लोकेटेड हुन्छ अनि इन केस कुनै मान्छेमा यो जिनको एक्स्ट्रा कपी भयो अथवा यो जिनको म्युटेसन भयो भने यो मान्छेमा चाहिँ अल्जाइमर डिजिज अलिकति चाँडै हुनसक्छ क्या सो वाट आर द क्रोमोजोमल एसोसिएसन लेटेस्ट डिस्कस अफ द्याट सो वान अफ देम इज क्रोमोजोम नम्बर 21 सो क्रोमोजोम नम्बर 21ले नर्मली के बनाउँछ अमाइलोइड प्रिकर्सर प्रोटिन बनाउँछ इन सम पेसेन्ट क्रोमोजोम नम्बर 21 को एउटा एक्स्ट्रा कपी फर्म हुन्छ द्याट विल रिजल्ट इन्टु ट्राइसोमी अफ क्रोमोजोम नम्बर 21 जस कारण चाहिँ देयर इज एक्स्ट्रा डोज अफ अमाइलोइड प्रिकर्सर प्रोटिन अनि यो पेसेन्टहरूलाई के भन्छौँ दिज आर द डाउन सिन्ड्रोम पेसेन्ट किनभने देयर इज ट्राइसोमी 21 ठिक छ अनि यो पेसेन्टहरू इफ दे आर एबल टु सर्भाइभ बियोन्ड 40 इयर्स तिनीहरूमा चाहिँ अल्जाइमर डेभलप भइहाल्छ युजली इट विल रिजल्ट इन्टु प्री सेनाइल डिमेन्सिया सो युजली डिमेन्सियाहरू 70 इयर्स एन्ड अबोभहरूमा कमन हुन्छ बट इन दिस पेसेन्ट्स दे आर कमन इन 35 इयर्स ओर इभन यङ्गरहरूमा पनि हुनसक्छ सो 35 इयर्स एन्ड ओल्डरहरू भनौँ न मोस्ट कमनली ठिक छ सो द्याट इज क्रोमोजोम नम्बर 21 सो इन पेसेन्ट्स विथ क्रोमोजोम नम्बर 21 म्युटेसन्स स्पेसली डाउन सिन्ड्रोम देयर इज प्री सेनाइल डिमेन्सिया अर्को हाम्रो क्रोमोजोम नम्बर 14 है क्रोमोजोम नम्बर 14 मा एउटा जिन हुन्छ द्याट जिन इज नोन एज प्रिसेनिलिन 1 प्रिसेनिलिन 1 जिनले के गर्छ गामा सेक्रेटेज एक्टिभिटीलाई बढाइदिन्छ जस कारण ए बिटा 42 को अमाउन्ट बढ्छ एन्ड द्याट विल इज रेस्पोन्सिबल फर अल्जाइमर डिजिज एन्ड इट इज फ्यामिलियली इनहेरिटेड फर्म हुन्छ क्या सो इट विल रिजल्ट इन्टु अर्ली फ्यामिलियल अल्जाइमर डिजिज एन्ड दिस इज द मोस्ट कमन कज अफ अर्ली फ्यामिलियल अल्जाइमर डिजिज क्रोमोजोम नम्बर 14 को म्युटेसन प्रिसेनिलिन 1 भनेर याद राख्नु त्यस्तै क्रोमोजोम नम्बर 1 को मा चाहिँ प्रिसेनिलिन 2 हुन्छ इट विल अल्सो रिजल्ट इन्टु अल्जाइमर डिजिज है ठिक छ अनि अर्को चाहिँ क्रोमोजोम नम्बर 19 छ हामीसँग क्रोमोजोम नम्बर 19 ले के त्यसमा एउटा जिन हुन्छ द्याट इज नोन एज एपोई जिनको डिफ्रेन्ट एलिल हुन्छ एपोई2 एलिल एपोई3 एलिल र एपोई4 एलिल जसमा चाहिँ इफ अ पर्सन हेज एपोई4 एलिल दिस पेसेन्ट्स आर एट इन्क्रिज रिस्क अफ द डिजिज द्याट इज अल्जाइमर डिजिज तर इफ समबडी हेज एपोई2 एलिल इट इज एसोसिएटेड विथ डिक्रिज इन रिस्क है ठिक छ सो E2 एलिल भयो भने चाहिँ रिस्क कम छ E4 एलिल भयो भने चाहिँ रिस्क बढी छ तर नर्मल पपुलेसनमा सबैभन्दा कमन भेरिएन्ट अफ यो के हो भन्दाखेरि इट इज एपोई3 अनि एपोई3 इज न्युट्रल है धेरै जसोमा न्युट्रल एपोई3 नै हामीसँग हुन्छ तर सम पेसेन्टहरूमा एपोई4 एलिल भयो भने तिनीहरूमा रिस्क अलिकति बढी हुन्छ जसमा एपोई2 एलिल हुन्छ उनीहरूमा चाहिँ रिस्क अलिकति कम हुन्छ So this is about the chromosomal association. Now let us talk about the risk factors in patient with Alzheimer disease. So Alzheimer disease hunalai there should be certain risk factors okay. Let us हामी यसलाई systematically पढ्छौँ. So risk factorहरुमा चाहिँ के कुराले चाहिँ रिस्कलाई बढाउँछ अनि के कुराले रिस्कलाई घटाउँछ. Let us study what are the factors that increases the risk of Alzheimer disease. One of the very most important factor is age. कुनै मान्छेको एज more than 70 छ भने तिनीहरुमा Alzheimer disease को इन्सिडेन्स बढ्छ. अर्को हो पोजिटिभ फ्यामिली हिस्ट्री इफ यु हेभ अ पोजिटिभ फ्यामिली हिस्ट्री देन भेरी लाइकली देयर इज मोर चान्सेस अफ यु गेटिङ अल्जाइमर डिजिज ओभर द नर्मल पपुलेसन अर्को चाहिँ के हुन्छ फिमेल्स आर एट मोर रिस्क अफ गेटिङ अल्जाइमर्स देन कम्पेयर टु मेल्स अब किन यस्तो होला त भन्दाखेरि कति जर्नलहरूमा चाहिँ मैले इस्ट्रोजेन प्रोजेस्टेरोनहरूको एसोसिएसनको बारेमा नि पढेँ बट मोस्ट अफ देमले के भन्थ्यो इभेन्चुअली कन्क्लुड गर्दाखेरि चाहिँ फिमेलहरूको लाइफ एक्सपेक्टेन्सी अलिक बढी हुन्छ क्या त्यसै कारणले बिकज अफ द इन्क्रिज लाइफ एक्सपेक्टेन्सी अफ द फिमेल्स देयर आर इन्क्रिज रिस्क अफ गेटिङ अल्जाइमर डिजिज है ड्यू टु इन्क्रिज इन द लाइफ एक्सपेक्टेन्सी अर्को भनेको एपोई4 एलिल हो एपोई4 एलिल भनेको चाहिँ के हो भन्दाखेरि एज अ अलरेडी सेड द्याट इन पेसेन्ट हु हेभ इनहेरिटेड द फर्म अफ एपोई4 एलिल तिनीहरूमा चाहिँ रिस्क अलिकति बढी हुन्छ अर्को भनेको चाहिँ डायबिटिज मलाइटस है सो इन पेसेन्ट हु आर ह्याभिङ डायबिटिज मलाइटस देयर आर थ्री टाइम इन्क्रिज रिस्क अफ गेटिङ अल्जाइमर डिजिज अर्को हो हाइपर होमोसिस्टिनेमिया है होमोसिस्टिनको लेभल हाई भयो भने द्याट क्यान अल्सो रिजल्ट इन अल्जाइमर डिजिजको रिस्क बढी हुन्छ अल्सो इन हाइपरटेन्सिभ पेसेन्टहरूमा पनि रिस्क बढी हुन्छ अल्सो इन पेसेन्ट जसमा कोलेस्ट्रोलहरूको लेभल हाई हुन्छ दे विल अल्सो सफर फ्रम अल्जाइमर डिजिज ओभर द नर्मल काउन्टर पार्ट्स त्यस्तै देयर आर सर्टेन टक्सिन विच आर इम्प्लिकेटेड इन पेसेन्ट विथ अल्जाइमर डिजिज लाइक एल्युमिनियमको टक्सिसिटी एज वेल एज मर्क्युरीको टक्सिसिटी यो पनि याद राख्नुपर्छ अर्को चाहिँ हेड ट्रमा जस्तै हाम्रो कन्ट्याक्ट स्पोर्ट्स लाइक मिक्स मार्सल आर्टहरू भयो बक्सिङहरू भयो यिनीहरूमा चाहिँ देयर इज रेकरेन्ट हेड ट्रमाहरू भइरहेको हुन्छ क्या एन्ड बिकज अफ दिस हेड ट्रमा देयर इज माइक्रो ब्लिड्सहरू भइरहेको हुन्छ एन्ड द्याट विल कम्प्रोमाइज द भास्कुलर सप्लाई एन्ड इट विल अल्सो रिजल्ट इन्टु atrophy of the brain parenchyma क्या ठिक छ नि एन्ड द्याट इज रेस्पोन्सिबल फर न्युरोडिजनेसन युजली द्याट अकर्स इन कर्टेक्स मोर अफर देन द सब कर्टिकल एरियाज सो बक्सर्सहरूमा फर इक्जाम्पल बक्सर्सहरूमा चाहिँ अल्जाइमर डिजिज आर मोर कमन ठिक छ बक्सरहरूमा पार्किन्सन डिजिज पनि धेरै नै कमन हुन्छ तर पार्किन्सन र अल्जाइमरमा कम्पेयर गर्ने भने बक्सरहरूमा अल्जाइमर आर मोर फ्रिक्वेन्ट देन कम्पेयर टु पार्किन्सन डिजिज अकर्डिङ टु द स्टडिज अर्को चाहिँ इफ अ पर्सन इज नट ह्याभिङ एक्सर्साइजहरू रेगुलरली गर्दैन भने लो लेभल अफ एक्सर्साइज इज अल्सो रिजल्ट इन्टु अल्जाइमर डिजिज अर्को चाहिँ इफ द पर्सन इज ह्याभिङ डिक्रिज डायटरी इन्टेक अफ फ्रुट
भेजिटेबल एज वेल एज रेड वाइन भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि देयर इज अल्सो इन्क्रिज रिस्क अफ अल्जाइमर डिजिज. अर्को कुरा चाहिँ इन केस पेसेन्ट इज ह्याभिङ डिक्रिज इन फोलिक एसिड इट इज अल्सो रिजल्ट इन अल्जाइमर डिजिज. अनि अर्को चाहिँ के हुन्छ लो एजुकेसन स्टेटस है, यो इट इज सर्ट अफ प्राइमेरी प्रिभेन्सनमा पनि पर्छ भनौँ न होइन. त्यो पिपल हु आर भेरी ब्याड एट म्याथमेटिक्सहरू उनीहरूमा चाहिँ रिस्क अलिकति हाई हुन्छ. बिङ अ डक्टर होइन हामीहरूमा चाहिँ अलिकति धेरै नै पढ्नुपर्छ. सो आई थिङ्क प्रोभाब्ली हाम्रोमा सम सर्ट अफ प्राइमेरी प्रिभेन्सन छ अगेन्स्ट अल्जाइमर डिजिज. आई डोन्ट से द्याट हामीलाई हुँदैन. इफ यु डु नट डु एक्सर्साइज, इफ यु डु नट ह्याभ आवर डायटरी कन्ट्रोल, इफ यु ह्याभ इन्क्रिज कोलेस्ट्रोल, हाम्रो हाइपरटेन्सनहरू बढी छ, हाइपर होमोसिस्टेमिया छ, एपोइफोल अलिलहरू छ, एन्ड अदर जेनेटिक फर्महरू दे अल्सो कन्ट्रिब्युट टु इन्क्रिज रिस्क इन अल्जाइमर डिजिज. सो वाट आर द रिस्क भन्दाखेरि बुढो मान्छेहरूमा पोजिटिभ फ्यामिली हिस्ट्री भएकोमा, स्पेसली फिमेल जसमा एपोइफोर एलिल छ, डायबिटिज मलाइटिस छ, अथवा पोइजनिङ लाइक एल्युमिनियम और मर्क्युरीको पोइजनिङ छ, हाइपरटेन्सिभ छ, हाइपर होमोसिस्टेमिया छ, हेड ट्रमा भइरहेछ, अथवा देयर इज लो लेभल अफ एक्सर्साइज, अथवा डायटमा उहाँले फ्रुट कम खानुहुन्छ, भेजिटेबल कम खानुहुन्छ, अथवा देयर इज डिक्रिज इन फोलिक एसिड और लो लेभल अफ एजुकेसन स्टेटस, दे आर अल प्रिडिस्पोज टु गेटिङ अल्जाइमर डिजिज. हेन्स द रिस्क इज इन्क्रिज है. अब के फ्याक्टरले चाहिँ हाम्रो रिस्कलाई घटाउँछ त है. यहाँ हामीले धेरै फ्याक्टरहरू पढ्छ जस्तो फ्रुट भेजिटेबल यिनीहरू सबलाई हामीले मिनिमाइज गर्यो भने अलरेडी हाम्रो रिस्क कम हुन्छ क्या. तर देयर आर सर्टेन फ्याक्टर जसले चाहिँ रिस्कलाई जेन्युनली नै घटाउँछ क्या. एउटा चाहिँ के हो भन्दाखेरि वान अफ देम इज एनएसएआइडी युज. ठिक छ. सो एनएसएआइडी युजहरू गऱ्यो भने चाहिँ रिस्क कम हुन्छ. अर्को चाहिँ एपोई2 जिन छ भने यसको कारणले पनि के हुन्छ रिस्क कम हुन्छ. इफ द पर्सन हेज एबिलिटी टु एक्सप्रेस है, सो कम्प्लेक्स रिटर्न ल्याङ्ग्वेजहरूलाई उसले पढिरहेछ एन्ड हि इज एबल टु एक्सप्रेस देम भनेपछि उनीहरूमा पनि के हुन्छ रिस्क कम हुन्छ. सो दिज आर द फ्याक्टर जसमा चाहिँ रिस्क बढ्ने र घट्ने भनेर हामीले पढ्यौँ. ठिक छ. सो नाउ वी नो द प्याथोफिजियोलोजी अफ अल्जाइमर डिजिज. के फ्याक्टरले जेनेटिक कोरिलेसनहरूको बारेमा पढ्यो एन्ड वी अल्सो स्टडी अबाउट द रिस्क एन्ड द वाट आर द रिस्क फ्याक्टर. के कुराले रिस्क बढाउँछ र के कुराले रिस्कलाई घटाउँछ त्यो पनि हामीले पढ्यौँ. अब लेट अस स्टडी अबाउट द प्याटर्न अफ डिजेनेरेसन द्याट अकर्स इन अल्जाइमर डिजिज. यो न्युरो डिजेनेरेसन चाहिँ सबै कर्टेक्समा हुँदैन क्या. इट विल बिगिन इन द टेम्पोरल लोब अन द मिडियल साइड अफ द टेम्पोरल लोब. सो न्युरो डिजेनेरेसन सुरुमा कहाँ बिगिन हुन्छ भन्दाखेरि इट इज बिगिनिङ इन द मिडियल साइड अफ द टेम्पोरल लोब. इट इज द अर्लिएस्ट एन्ड द मोस्ट सिभियरली ड्यामेज एरिया. मिडियल साइड अफ द टेम्पोरल लोबमा हाम्रो इन्टोराइनल कर्टेक्स पनि छ अनि हिप्पोक्याम्पस पनि छ, अ पार्ट अफ लिम्बिक सिस्टम. सो यिनीहरू चाहिँ सबैभन्दा सुरुमा इन्भल्भ भएको हुन्छ क्या. एन्ड बिकज अफ दिस रिजन यो पेसेन्ट्सहरूमा चाहिँ के हुन्छ मिडियल साइड अफ द टेम्पोरल लोब एफेक्टेड भएको हुन्छ, वर्किङ मेमोरी एफेक्टेड भएको हुन्छ, एन्ड युजली दे विल डेभलप एम्नेजिया. अनि यो एम्नेजिया कस्तो खालको हुन्छ त एन्टेरोग्रेड एम्नेजिया. बट सब्सिक्वेन्टली चाहिँ उनीहरूको न्यू कर्टेक्स विल अल्सो बी इन्भल्भ एन्ड ग्रेजुअली द पेसेन्ट विल अल्सो डेभलप द रेट्रोग्रेड एम्नेजिया पनि डेभलप गर्न सक्छ. सो एम्नेजियाको प्याटर्नमा अलिकति फरक हुन्छ. याद राख्नु इट डिपेन्ड्स अन द प्याटर्न अफ एट्रोफी अफ द ब्रेन प्यारेन्कामा. सुरुमा मिडियल साइड अफ द टेम्पोरल लोब इन्भल्भ भइसकेपछि लेटर देयर इज इन्भल्भमेन्ट अफ द ल्याटरल पार्ट अफ द पराइटल लोब. सो ल्याटरल पार्ट अफ द पराइटल लोबको इन्भल्भमेन्ट हुन्छ. त्यसपछि इट इज फलोड बाई मिडियल पार्ट अफ द पराइटल लोब एन्ड ग्रेजुअली देयर इज इन्भल्भमेन्ट अफ द ल्याटरल पार्ट अफ द टेम्पोरल लोब है. सो आफ्टर इन्भल्भमेन्ट अफ द टेम्पोरल लोब पछि गएर इट क्यान अल्सो इन्भल्भ द फ्रन्टल लोब. युजली असिपिटल लोब इज बिङ स्पेयर्ड है इन दिस डिज. आई एम नट सेङ द्याट इट इज नेभर इम्पेयर्ड. सम केसेसहरूमा देयर हेज बिन केसेस तर इट इज भेरी रेयर के. तर कमन के हो भन्दाखेरि मिडियल पार्ट अफ द टेम्पोरल लोब फलोड बाई ल्याटरल पार्ट अफ द पराइटल लोब, अर्को मिडियल पार्ट अफ द पराइटल लोब फलोड बाई ल्याटरल पार्ट अफ द टेम्पोरल लोब. यसरी सिक्वेन्समा न्युरो डिजेनेरेसन भइरहेको हुन्छ. सो बिकज अफ दिस न्युरो डिजेनेरेसन हाम्रो न्युरो डिजेनेरेसन इन अल्जाइमर डिजिज कस्तो खालको भयो त टेम्पोरोपराइटल भयो क्या. त्यसै कारणले क्लिनिकल मेनिफेस्टेसनहरू पनि त्यस्तै हुन्छ. सो इफ यु हेभ स्टडिड माई भिडियो अन स्ट्रोक जसमा मैले डिफ्रेन्ट लोब्सहरूको बारेमा पनि भनेको छु त्यो पढ्नु भयो भने चाहिँ यो पढ्न अझै सजिलो हुन्छ कि. सो आई रिक्वेस्ट यु होइन हजुरहरूले त्यो भिडियो हेऱ्यो भने इट वुड बी अ ग्रेट बेनिफिट फर यु. अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले मिडियल पार्ट अफ द टेम्पोरल लोबले के स्टोर गर्छ इट स्टोर्स इमिडिएट और वर्किङ मेमोरी. ठिक छ. एन्ड बट एक्चुअल कन्भर्जन इट इज इन्टु लङ टर्म मेमोरी इज डन बाई हिप्पोक्याम्पस एन्ड इट इज स्टोर्ड इन्टु द न्यू कर्टेक्स. सो न्यू कर्टेक्समा स्टोर हुन्छ. त्यो कन्भर्जन गर्ने पार्ट चाहिँ हिप्पोक्याम्पसले गर्छ अनि वर्किङ मेमोरी हाम्रो कहाँ हुन्छ मिडियल पार्ट अफ द टेम्पोरल लोबमा हुन्छ. बिकज अफ दिस भेरी रिजन मिडल लोब इज एफेक्टेड फर्स्ट. यो मान्छेमा चाहिँ एन्टेरोग्रेड एम्नेजिया डेभलप हुन्छ. सो वाट आर द क्लिनिकल फिचर इन पेसेन्ट विथ अल्जाइमर डिजिज. सो त्यसलाई हामीले चाहिँ ए भनेर याद राख्दा हुन्छ क्या. ठिक छ. एबाट चाहिँ के हुन्छ त ए फर एम्नेजिया. सो यो पेसेन्टहरूमा चाहिँ के हुन्छ फर्स्टमा एज अ सेड एम्नेजिया डेभलप हुन्छ. यो एम्नेजिया इनिसियली एन्टेरोग्रेड एम्नेजिया हुन्छ क्या. सो इनिसियली देयर इज लस अफ एपिसोडिक मेमोरी फलोड बाई देयर इज लस अफ सर्ट टर्म मेमोरी एन्ड देयर इज लस अफ लङ टर्म मेमोरी लस पनि हुन्छ क्या. सो लेट मी गिभ यु एन इक्जाम्पल. हामीहरू चाहिँ के छ भन्दाखेरि लेट अस टेक एन इक्जाम्पल अफ एन ओल्ड म्यान होइन इज 70 years
वुमेन होइन. अनि उहाँ चाहिँ के हुन्छ भन्दाखेरि उहाँ चाहिँ बच्चैदेखि त्यही टोलमा बसिरहनु भएको छ आफ्टर बिङ म्यारिड है. सो रफली 60 इयर्स भइसक्यो उहाँको बिहे भएको. अनि सी हेज बिन लिभिङ इन द्याट सोसाइटी फर अ भेरी लङ टाइम. अनि उहाँलाई चाहिँ एभ्री टाइम सी वुड गो टु एउटा होइन दुध किन्न जानुहुन्थ्यो, दहीहरू सबै ग्रोसरिजहरू किन्न गइराख्नुहुन्थ्यो कि. बट आफ्टर सम टाइम के भइरहेछ भन्दाखेरि सी इज गोइङ टु ग्रोसरी सप. अनि ग्रोसरी सपमा गइसकेपछि सी इज फर्गेटिङ चाहिँ उहाँ किन आउनुभएको ग्रोसरी सपमा के. अनि इभन इफ सी रिमेम्बर्स होइन म यो सामान किन्नु थियो, त्यो सामान किनिसकेपछि पनि के हुन्छ उहाँ त्यहीको त्यही बसिरहेको छ, किनभने सी डजन्ट नो हर वे टु होम. घर कसरी जाने बाटो थाहा हुँदैन. सो दिज आर सम एपिसोडिक मतलब मेमोरीहरू विच आर बिङ लस्ट इनिसियली क्या. So they are not able to do shopping, they are not able to drive back to home, they are not able to track finances. Usually old people they are very much concerned about money क्या. उनीहरूको पकेटमा कति पैसा छ सबै थाहा हुन्छ, ठिक छ. सपोज उनीहरूसँग अनि हामी जस्तो यङ पिपलहरूलाई चाहिँ अनटिल एन्ड अनलेस हामीले पर्स खोलेर अमाउन्ट हेर्दैन, हामीलाई थाहा हुँदैन हामीसँग कति पैसा छ. तर ओल्ड पर्सनहरू दे आर भेरी क्रिटिक अबाउट द मनी क्या. फाइनेन्सियल स्टेटसको बारेमा दे आर भेरी मच त्यसै कारणले ट्रान्ज्याक्सनहरू पनि उनीहरूले धेरै राम्ररी गर्छ, हिसाबहरू राखिराख्छ क्या. बट यो पेसेन्टहरूमा के हुन्छ भन्दाखेरि उनीहरूले हिसाब राख्न सक्दैन. सपोज आई आस्क द पेसेन्ट टु गिभ मी 1000 रुपिस, उनीहरूले मलाई 10,000 को ट्रान्ज्याक्सन गर्न सक्छ क्या. सो देयर इज सम सर्ट अफ डिसक्यालकुलिया द्याट डेभलप्स इन दिस पेसेन्ट. याद राख्नु मैले ए क्यालकुलिया चाहिँ भनेको छैन है, देयर इज डिसक्यालकुलिया, ठिक छ. अर्को क्लिनिकल फिचर भनेको सो इनिसियल देयर इज एपिसोडिक मेमोरी लस फलोड बाई सर्ट टर्म मेमोरी लस फलोड बाई लङ टर्म मेमोरी लस. आई होप यु आर एबल टु कम्प्रिहेन्ड नाउ. द नेक्स्ट क्लिनिकल फिचर द्याट दिस पेसेन्ट डेभलप इज एनोजमिया. किन एनोजमिया डेभलप हुन्छ? एज अ सेड एन्टोराइनल कर्टेक्सको पनि डिजोनेसन भएको हुन्छ एन्ड टेम्पोरल लोब इज एसोसिएटेड विथ स्मेल. सो दिस पेसेन्ट विल डेभलप एनोजमिया. अर्को क्लिनिकल फिचर इज एफिजिया. एफिजिया किन डेभलप हुन्छ भन्दाखेरि यो पेसेन्टहरूमा क्लासिकली एङ्गुलर गाइरसको इन्भल्भमेन्ट भएको हुन्छ एज पराइटल लोब इज बिङ इन्भल्भ. सो एङ्गुलर गाइरस र हाम्रो वर्निक्स एरियाहरूको कम्युनिकेसनमा ड्यामेज भएको हुन्छ. बिकज अफ दिस वी आर नट एबल टु नेम द थिङ्स अन सिइङ देम. द्याट इज नोन एज एनोमिक एफिजिया ड्यु टु भेरी स्योर रिजन अफ एङ्गुलर गाइरस इन्भल्भमेन्ट एज अ पार्ट अफ पराइटल लोब इन्भल्भमेन्ट, ठिक छ. सो एफिजिया पनि डेभलप हुन्छ. कुन किसिमको एफिजिया भन्दाखेरि एनोमिक एफिजिया. अर्को भनेको चाहिँ एनोसोक्नोसिया. एनोसोक्नोसिया भनेको चाहिँ के हो भन्दाखेरि द यो एनोसोक्नोसिया किन डेभलप हुन्छ? बिकज अफ द इन्भल्भमेन्ट अफ द पराइटल लोब, स्पेसली द नन डोमिनेन्ट लोब है. यसमा चाहिँ के छ भन्दाखेरि द पर्सन इज अनअवेर अफ द प्रब्लम एन्ड डिनाइज अफ ह्याभिङ इट. यसमा चाहिँ के छ भन्दाखेरि लेट मी गिभ एन इक्जाम्पल. एउटा पेसेन्ट अफ अल्जाइमर डिजिज हुनुहुन्छ, हामीले एज अ डिस्कस्ड इन द लेटर पार्ट अफ देयर डिजिज कोर्स उनीहरूमा इन्कन्टिनेन्स डेभलप हुन्छ एन्ड दे विल इभेन्चुअली डेभलप युरिनरी इन्कन्टिनेन्स होइन. अब अल्सो तिनीहरूलाई चाहिँ के हुन्छ दे आर भेरी मच फर्गेटफुल के कुराहरू उहाँलाई थाहा हुँदैन. सो इभेन्चुअली के हुन्छ भने उहाँको अगाडि मैले खाना राखिदिएँ भनेपछि उहाँलाई खाना खानुपर्छ भने नि याद हुँदैन क्या. सो मैले उहाँलाई खाना खुवाउन थालेँ. सपोज देयर इज अ नर्स, सी इज फिडिङ द्याट ओल्ड म्यान होइन. अब उहाँलाई चाहिँ खाना खुवाइरहनु भएको छ. अब खाना खुवाउँदा के हुन्छ, हि इज नट एबल टु फिड भेरी वेल. उहाँलाई खाना खाइसकेपछि पनि खानालाई च्यु गर्नुपर्छ भनेर नि याद हुँदैन क्या. सो त्यसै कारणले के हुन्छ, हि इज नट एबल टु स्वालो द फुड, जस कारण देयर इज ड्रुलिङ अ सलाइभा फ्रम द कर्नर अफ माउथ. त्यसै कारण साइमल्टेनियसली के हुन्छ, हि इज युरिनेटिङ इन हिज प्यान्ट्स क्या. बट हि इज नट इभन बदर अबाउट इट. युरिनेट गरे हि इज नट कन्सर्न रिगार्डिङ द स्मेल अफ द युरिन. त्यससँग नि उहाँलाई केही फरक पर्दैन क्या. एन्ड द्याट कन्डिसन इज नोन एज एनोसोक्नोसिया वेयर द पेसेन्ट इज ह्याभिङ सम डेफिसिट बट द पर्सन डिनाइज अफ ह्याभिङ इट क्या. उहाँलाई केही फरकै परिरहेछ, द पर्सन इज अन बदर्ड अबाउट इट, ठिक छ. सो एन्ड बिकज अफ दिस भेरी फ्याक्ट देयर इज भेरी ल्याक अफ अवेरनेस टु द हाइजिन है. सो हाइजिन इस्युजहरू पनि डेभलप हुन्छ यो पेसेन्टहरूमा. अर्को कुरा चाहिँ के हुन्छ, द पर्सन विल डेभलप एप्रेक्सिया. एप्रेक्सिया भनेको लस अफ भिजुअल स्पेसल स्किल हुन्छ. विल डिस्कस इन दिस भिडियो, अहिले डिटेलमा कुरा गरौँला. सो द कमनेस्ट कज अफ डेथ इन दिस पेसेन्ट इज एस्पिरेसन न्युमोनिया. इन मोस्ट अफ द न्युरोलोजिकल डेफिसिट पिपलहरूमा चाहिँ दे विल बिकम बेड रिडन. अनि बेड रिडन भएको कारणले चाहिँ अल्टिमेटली देयर विल बी स्ट्याग्नेसन अफ द कन्टेन्ट्स. अनि सँगसँगै उनीहरू सुपाइन पोजिसनमा खाना खाइरहेको हुन्छ, जस कारण देयर इज अलवेज अ रिस्क अफ एस्पिरेसन एन्ड इभेन्चुअली द पर्सन विल डेभलप एस्पिरेसन न्युमोनिया एन्ड इट इज द मोस्ट कमन कज अफ डेथ इन दिस पेसेन्ट्स, ठिक छ. अल्सो दिस पेसेन्ट मे डेभलप हेमी स्पेसल नेग्लेक्ट अलङ विथ दिस 6 एज होइन, जसमा हामीले एम्नेजियाको कुरा गऱ्यौँ, एनोस्मियाको कुरा गऱ्यौँ, एफेजियाको कुरा गऱ्यौँ, एनोसोग्नोसिया, एप्रेक्सिया, एस्पिरेसन न्युमोनिया. सँगसँगै दे विल अल्सो डेभलप रिजिडिटी, दे विल अल्सो डेभलप म्युटिजम, दे आर नट एबल टु स्पिक भेरी वेल. अर्को चाहिँ द पेसेन्ट विल इभेन्चुअली डेभलप इन्कन्टिनेन्स एन्ड अल्सो दे बिकम इन्क्यापेसिटेड एन्ड बेड रिडन पेसेन्ट. एन्ड बिकज अफ दिस बेड रिडन नेचर होइन, उनीहरू चाहिँ बेडमै बसिरहन्छ, दे आर नट एबल टु वाक भेरी वेल. द पर्सन विल इभेन्चुअली डेभलप डिप भेन थ्रोम्बोसिस, पल्मोनरी इम्बोलिजम हुनसक्छ, युटिआईहरूको रिस्क पनि बढ्छ, ठिक छ. लेट अस टक अबाउट एप्रेक्सिया अ लिटल बिट. एप्रेक्सिया भनेको चाहिँ के हो त भन्दाखेरि इट इज अ कम्प्लेक्स मोटर डेफिसिट विच इज नट एट्रिब्युटेबल टु एनी काइन्ड अफ पिरामिडल लस, एक्स्ट्रा पिरामिडल लस, सेरेबुलर लिजन ओर एनी सेन्सरी डिस्फङ्सन, ठिक छ.
सो यसमा चाहिँ के हुन्छ मोटर डेफिसिट त हुन्छ एज अ सेड इन भेरी फर्स्ट पोर्सन अफ दिस भिडियो मैले के भन्छु इन दिस पेसेन्ट मेमोरी लस इज अ लेट फिचर बट इनिसियली के हुन्छ देयर इज कग्निसन डिफेक्टमा के हो दे आर नट एबल टु कोरिलेट द एक्टिभिटिज भेरी वेल विच दे हेभ लर्न्ड होइन पढेको एक्टिभिटिजहरूलाई उनीहरूले रिलेट गर्न सक्छ दे आर नट एबल टु रिलेट द इभेन्ट्सहरू सो द्याट ह्यापन्स इन दिस पेसेन्ट एन्ड द्याट विल म्यानिफेस्ट विथ एप्राक्सिया इज अ फिचर अफ लिजन इन द पराइटल लोब स्पेसली इन द नन डोमिनेन्ट लिजन है सो यसमा चाहिँ के हुन्छ त हेरौँ यो पेसेन्टहरूमा चाहिँ मोटर डेफिसिटहरू क्रिएट हुन्छ क्या तर यो मोटर डेफिसिट इज नट बिकज अफ पिरामिडल सेल लस ओर ड्यू टु एक्स्ट्रा पिरामिडल सेल लस ओर ड्यू टु सेरेब्रल लिजन ओर ड्यू टु सेन्सरी डेफिसिट इट इज ड्यू टु द सोल लिजन अफ एट्रोफी अफ द ब्रेन प्यारेन्काम विच इज अकरिङ एट द लेभल अफ कर्टेक्स ठिक छ सो एप्राक्सिया आर अफ टू टाइप्स वान इज आइडियो मोटर एप्राक्सिया अर्को भनेको हाम्रो आइडिएसन एप्राक्सिया हो आइडियो मोटर एप्राक्सिया भनेको के हो अ पर्सन इज नट एबल टु फलो अ कमान्ड इन एब्सेन्स अफ अ पार्टिकुलर टुल फर इक्जाम्पल एउटा आइमाई हुनुहुन्छ उहाँलाई चाहिँ मैले हजुर काइयोले कपाल कोर्नुहोस् भन्यो भने चाहिँ सी इज नट एबल टु डु द्याट के तर मैले उहाँको हातमा काइयो दिएँ भने सी विल अटोमेटिकली स्टार्ट कम्बिङ हर हेयर बिकज यो टुलको यो एक्टिभिटी हो यो युज हो भनेर चाहिँ उहाँलाई थाहा छ क्या बट अन गिभिङ कमान्ड सी इज नट एबल टु पर्फर्म द्याट बुझिरहेको छ होइन सो द्याट इज द थिङ द्याट इज सिन इन आइडियो मोटर एप्राक्सिया अनदर एप्राक्सिया इज नोन एज आइडिएसन एप्राक्सिया आइडिएसन एप्राक्सियामा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज डिफिसिट इन द गोल डिरेक्टेड एक्टिभिटी अब यो गोल डिरेक्टेड एक्टिभिटी भनेको के हो त बट द इन्डिभिजुअल स्टेप्स आर नर्मल लेट मी गिभ एन इक्जाम्पल एउटा बुढो मान्छे हुनुहुन्छ है अनि आई विल आस्कहरू पहिला चाहिँ उहाँले एकदम मिठो चिया बनाउनुहुन्थ्यो न आई आस्कहरू आमा चिया बनाइदिनु भनेर मैले उहाँलाई भन्छु बट सी इज नट एबल टु मेक इट क्या म भन्छ कि बाबु मलाई चिया पकाउनै आउँदैन भनेर भन्छ देन आई विल गिभ अर कमान्ड चाहिँ है मैले भन्छ आमा पहिला चाहिँ के भन्छ भने ग्यास अन गर्नुहोस् सी विल ओपन टर्न अन द ग्यास त्यसपछि एउटा पानी तताउनुहोस् भनेर भन्छु पानी तताउनुहुन्छ बोइल गर्नुहुन्छ त्यसमा दुध हाल्नु भन्दाखेरि उहाँले दुध हाल्नुहुन्छ दुध हालिसकेपछि चिनी र चियापत्ती हाल्नुहोस् भन्दाखेरि चिनी र चियापत्ती हालिदिनुहुन्छ अल्टिमेटली त्यसलाई फिल्टर गरेर चिया दिनुहोस् भन्दाखेरि उहाँले दिनुहुन्छ क्या सो इन्डिभिजुअल स्टेप्सहरू सी इज एबल टु डु द्याट है एन्ड अगेन आई विल आस्क आफ्टर मेकिङ अ टी आई विल आस्क आमा अब चिया बनाइदिनु भन्दाखेरि सी विल अगेन डिनाई अफ मेकिङ इट के भन्छ बाबु मलाई बनाउन आउँदैन सो यसमा के भइरहेछ भने गोल डिरेक्टेड एक्टिभिटी इज बिङ मिसजस्ट देयर इज डेफिसिट इन द्याट है तर के छ इन्डिभिजुअल एक्टिभिटिज सी क्यान पर्फर्म द्याट इज नोन एज आइडिएसन एप्राक्सिया ठिक छ एप्राक्सियाको लागि हामीले एउटा टेस्ट गर्छौँ द्याट इज कन्स्ट्रक्सन एप्राक्सियाको द्याट इज नोन एज क्लक फेस टेस्टको बारेमा वी हेभ अल्सो डिस्कस इन अदर भिडियोज अल्सो है सो त्यसको बारे पनि हुन्छ इभेन्चुअली द पर्सन विल अल्सो डेभलप हेमिस्पेसियल नेग्लेक्ट है सो हेमिस्पेसियल नेग्लेक्ट भनेको के हो हाम्रो इट इज द फङ्सन अफ नन डोमिनेन्ट रिजन अफ द पराइटल लोब टु नो द सराउन्डिङ अराउन्ड अस क्या हाम्रो वरिपरि के कुराहरू छ यसको बारेमा हामीलाई स्लाइट नलेज छ क्या इट इज अकरिङ बिकज अफ द पराइटल लोब ठिक छ अब के हुन्छ भन्दाखेरि स्पेसियल कग्निसन है द्याट इज ओरिएन्टेसन अराउन्ड अस इट इज प्रेजेन्ट इन द लेफ्ट हेमिस्फियर एज वेल एज राइट हेमिस्फियर लेफ्ट हेमिस्फियरले चाहिँ के पाउँछ भन्दाखेरि इट गेट्स द इन्फर्मेसन अफ हाम्रो सराउन्डिङको इन्फर्मेसनहरू चाहिँ लेफ्ट हेमिस्फियरले राइट साइडबाट पाउँछ वेरएज राइट हेमिस्फियरले चाहिँ यसले लेफ्ट एज वेल एज राइट साइडबाट दुवै ठाउँबाट पाउँछ क्या यदि कसैको लेफ्ट हेमिस्फियर ड्यामेज भने राइट हेमिस्फियर इज स्टिल इन्ट्याक्ट इट क्यान गेट द इन्फर्मेसन फ्रम लेफ्ट एज वेल एज राइट साइड त्यसै कारणले यो कन्डिसनमा उसलाई हेमिस्पेसियल नेग्लेक्ट डेभलप हुँदैन तर इफ समबडी गेज लिजन अन द राइट हेमिस्फियर है यदि कसैको राइट हेमिस्फियरै ड्यामेज भने उसले राइट र लेफ्ट साइडबाट इन्फर्मेसन पाएन स्टिल लेफ्ट हेमिस्फियर इज इन्ट्याक्ट भनेपछि के हुन्छ हि इज गेटिङ इन्फर्मेसन फ्रम द राइट साइड बट लेफ्ट साइड इज बिङ कम्प्लिटली नेग्लेक्टेड क्या यो कन्डिसनलाई हामी हेमिस्पेसियल नेग्लेक्ट भनेर भन्छौँ ठिक छ सो इफ देयर इज लिजन इन द लेफ्ट हेमिस्फियर देयर इज नो डेफिसिट बट इफ देयर इज लिजन इन द राइट हेमिस्फियर देयर इज अ डेफिसिट अनि यो डेफिसिट कुन साइडमा हुन्छ लेफ्ट साइडमा मात्र हुन्छ जसलाई हामी हेमिस्पेसियल नेग्लेक्ट भनेर भन्छौँ क्या ठिक छ यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले खाना दिँदाखेरि उहाँले आधी साइड अफ प्लेटलाई मात्र खानुहुन्छ लेफ्ट साइड अफ द प्लेट मात्र खानु राइट साइड अफ द प्लेट मात्र खानुहुन्छ अर्को कुरा चाहिँ दारी काट्नु भन्दाखेरि चाहिँ आधी पोर्सनको चाहिँ दारी काट्नुहुन्छ आधी गाला चाहिँ दारीले नै भरेको हुन्छ क्या सो दिस इज अबाउट हेमिस्पेसियल नेग्लेक्ट ठिक छ अब अर्को हेमिस्पेसियल नेग्लेक्टलाई भन्नलाई चाहिँ वी क्यान अल्सो युज दिस डायग्राम नर्मल पर्सनलाई हामीले यो लाइनलाई डाइसेक्ट गर्न भन्दाखेरि उहाँले बिचबाट डाइसेक्ट गर्नुहुन्छ इन नर्मल पर्सन बट इन पेसेन्ट अफ अल्जाइमर डिजिज हामीले यो लाइनलाई बिचबाट डाइसेक्ट गर्न भन्दाखेरि उहाँले यसरी डाइसेक्ट गर्नुहुन्छ क्या इट मिन्स द्याट दिस पोर्सन यति पोर्सन त उहाँले नेग्लेक्टै गर्नुभएको छ अनि हिज थिङ्किङ द्याट यति पोर्सन मात्र लाइनको छ अनि यसलाई सेन्टरबाट यसरी डाइसेक्ट गर्ने भनेर बुझिरहेको छ होइन सो दिस इज अबाउट हेमिस्पेसियल नेग्लेक्ट Now let us talk about some of the investigation that can be performed in patient of Alzheimer disease. Right? So, के investigation गर्न मिल्छ त? So, Alzheimer disease is a very common phenomenon right now. And it can occur in most of the people हरूमा Alzheimer disease देख्न सकिन्छ क्या सो त्यसको लागि चाहिँ we should be able to understand कुन मान्छेलाई एक्चुअली Alzheimer छ कुन मान्छेलाई चाहिँ Alzheimer छैन त्यसको लागि we should have some screening test यो screening test चाहिँ हाम्रो there is a screening test that is known as MMSE
एमएमएससी भनेको मिनी मेन्टल स्टेट एक्जामिनेसन। यसमा चाहिँ के हुन्छ, देयर इज सर्टेन सेट अफ क्वेसनयर्सहरू हुन्छ जसले चाहिँ हाम्रो डिफ्रेन्ट लोबको फङ्सनहरूलाई एसेस गर्छ क्या, पराइटल लोबको फङ्सनलाई एसेस गर्छ एज वेल एज द टेम्पोरल लोबको फङ्सनलाई एसेस गर्छ। एन्ड बेस्ड अन द्याट उसको डिपेन्डिङ अन हिज एन्सर वी गिभ द स्कोर्सहरू दिन्छौँ कि। नर्मल द टोटल स्कोर इज 30। इफ द पर्सन इज सेक्योरिङ लेस देन 24, यसको मतलब के हो भन्दाखेरि प्रोबेबली द पर्सन इज ह्याभिङ अ स्टेट अफ अल्जाइमर्स। त्यसमा इफ द स्कोर इज इन बिट्विन 21 देखि 24 इट इज माइल्ड अल्जाइमर, 10 देखि 20 छ भने इट इज मोडरेट अल्जाइमर, इफ द स्कोर इज बिलो 10 इट इज नोन एज सिभियर डिमेन्सिया। ठिक छ। सो माइल्ड मोडरेट सिभियर डिमेन्सियाको हाम्रो कुराहरू। अब यो स्क्रिनिङ टेस्ट हो, इट इज नट अ डायग्नोस्टिक टेस्ट, किनभने यो टेस्टको फल्स पोजिटिभ रिजल्टहरू पनि हुनसक्छ, स्पेसली इन पेसेन्ट विथ डिप्रेसन भएको पेसेन्टहरूमा हामीले यो क्वेसनयरहरू युज गर्यो भने उनीहरूले अटोमेटिकली स्कोर कमै ल्याउँछन् क्या, बट इट डजन्ट मिन द्याट दे आर ह्याभिङ डिमेन्सिया। बुझिरहेको छ होइन। सो इट हेज अ फल्स पोजिटिभ भ्याल्युहरू पनि हुनसक्छ। सो वाट इज द इन्भेस्टिगेसन अफ चोइस? अब हामीले चाहिँ इन्भेस्टिगेसनमा के थाहा पाउनुपर्छ भने वी सुड लुक फर द एट्रोफी अफ द ब्रेन प्यारेन्काइमा। अनि कुन लोबमा एट्रोफीहरू भइरहेछ त्यो पनि हामीले हेर्नुपर्छ, किनभने अल्जाइमर डिजिजमा देयर इज क्यारेक्टरिस्टिक एट्रोफी अफ द टेम्पोरल लोब एज वेल एज द पराइटल लोब। सो त्यसको डेमोन्स्ट्रेट गर्नलाई द इन्भेस्टिगेसन अफ चोइस इज फङ्सनल एमआरआई। सो फङ्सनल एमआरआईमा चाहिँ विल सी द्याट कुन एरियामा मेटाबोलिजम बढी भइरहेछ, कुन एरियामा मेटाबोलिजम कम भइरहेछ। अन डुइङ फङ्सनल एमआरआई इन अल्जाइमर डिजिज पेसेन्ट विल फाइन्ड आउट द्याट द मेटाबोलिजम इन पराइटल एज वेल एज टेम्पोरल लोब इज एन अप्टिमम। सो टेम्पोरल लोब एज वेल एज पराइटल लोबमा मेटाबोलिजम चाहिँ एकदमै कम भइरहेछ, चाहिने भन्दा कम भइरहेछ। द्याट इज सिन इन पेसेन्ट विथ फङ्सनल एमआरआई एन्ड इट इज द इन्भेस्टिगेसन अफ चोइस। अर्को इन्भेस्टिगेसन भनेको एमआरआई हो। अब एमआरआईमा चाहिँ हामीले के हेर्छौँ त, हामीले के देख्छौँ भन्दाखेरि देयर इज कर्टेक्सहरूको एट्रोफी भइरहेछ, जस कारण चाहिँ देयर इज ब्लन्टिङ अफ द गाइरा एन्ड वाइडनिङ अफ द सल्काई। ठिक छ। अर्को कुरा त्यसै कारण यो गाइराहरू हेर्दाखेरि कस्तो हुन्छ, नाइफको एज जस्तो हुन्छ क्या, नाइफ एज गाइरा भनेर दिस टर्म द्याट वी स्टडी इन रोबिन्स प्याथोलोजीमा हामीले पढ्छौँ। ठिक छ। सो गाइरा एकदमै के हुन्छ, न्यारो भइदिन्छ अनि नाइफको एज जस्तो हुन्छ, वेयर सल्काहरू एकदमै वाइडन हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ, देयर इज स्युडो इन्लार्जमेन्ट अफ द भेन्ट्रिकल्स। अब हाम्रो के छ भन्दाखेरि लेट्स कन्सिडर दिस इज आवर भेन्ट्रिकल्स होइन, अलि राम्रो डायग्राम बनाऊँ। सो दिस इज आवर भेन्ट्रिकल्स एन्ड भेन्ट्रिकल्सको वरिपरि दिस इज आवर कर्टेक्स। ठिक छ। अब यो मान्छेमा के भइरहेछ भने कर्टेक्सको एट्रोफी भइरहेछ। सो कर्टेक्स चाहिँ सानो देखिरहेछ क्या। ठिक छ। सो लेट मी गिभ 2 इक्जाम्पल। यो हाम्रो भेन्ट्रिकल हो, यो हाम्रो कर्टेक्स भयो। इन पेसेन्ट अल्जाइमर के हुन्छ भन्दाखेरि यो हाम्रो भेन्ट्रिकल जस्तोको त्यस्तै छ, तर कर्टेक्स चाहिँ सानो देखिन्छ क्या। अब यो डायग्राममा यो र यो डायग्राममा हामीले भेन्ट्रिकलहरू एपरेन्टली यसमा ठुलो देख्छौँ क्या, द्याट इज नोन एज pseudo enlargement of the ventricles and that condition is known as hydrocephalus ex vacuo. So in this patient we can see hydrocephalus ex vacuo, त्यसको बारेमा we'll discuss in the next videos. ठिक छ। अब how do we go on the treatment of this patient? So treatment चाहिँ कसरी गर्ने त? So हामीलाई अल्जाइमर डिजिजको प्याथोफिजियोलोजी थाहा भइसक्यो, we also know the clinical manifestation, उनीहरूको इन्भेस्टिगेसन कसरी गर्ने यो सबै हामीलाई थाहा भयो। We also know the clinical set of symptoms that the patient will bring. Now let us talk about the treatment modalities. So अल्जाइमर्समा ट्रिटमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा कुरा मैले अघि भन्न बिर्सेछु, युजली हाम्रो इन पेसेन्ट अफ अल्जाइमर देयर इज के हुन्छ भने चाहिँ देयर इज डिजेनरेसन। यो डिजेनरेसन सुरुमा कहाँ भइरहेछ, एट्रोफी कहाँ भइरहेछ भन्दाखेरि इट इज द टेम्पोरल लोब अन द मिडल साइड। अन द मिडल साइड अफ द टेम्पोरल देयर इज हिप्पोक्याम्पस एन्ड अदर स्ट्रक्चर्स। सो त्यसमा एउटा इम्पोर्टेन्ट न्युक्लियस हुन्छ क्या। यो इम्पोर्टेन्ट न्युक्लियसको नाम के हो, न्युक्लियस बेसालिस अफ मायर्नट है। यो न्युक्लियस बेसालिस अफ मायर्नटको काम के हो, एस्टाइलकोलिन सेक्रेट गर्ने। एस्टाइलकोलिन M3, M4 र M5 रिसेप्टरबाट इट विल एक्ट इन द ब्रेन, स्पेसली M4 र M5 रिसेप्टरबाट एन्ड अल्सो M1 रिसेप्टरबाट। ठिक छ। यसको काम के हो, कग्निसनमा हेल्प गर्छ। ठिक छ। अब इन पेसेन्ट विथ अल्जाइमर एस्टाइलकोलिनको लेभल चाहिँ कम हुन्छ बिकज अफ द डिजेनरेसन द्याट इज अकरिङ इन द न्युक्लियस बेसालिस अफ मायर्नट। सो इन दिस पेसेन्ट हामीले के गर्नु पऱ्यो त, ट्रिटमेन्टमा एस्टाइलकोलिनको लेभल बढाउनु पऱ्यो। सो हामीले एस्टाइलकोलिन स्टोरेज इनिबिटरहरू दिनु पऱ्यो जसले चाहिँ सेन्ट्रल्ली एक्ट गर्छ अनि सेन्ट्रल्ली यसले एस्टाइलकोलिनको लेभल बढाउँछ। यो ड्रगहरूमा पर्ने ड्रगहरूमा डोनेपाजिल, ग्यालान्टामिन र रिभास्टिगम्यानहरू पर्छ। यसलाई हामीले डिआरजी भनेर याद राख्दा नि हुन्छ। सो डी फर डोनेपाजिल, आर फर रिभास्टिगम्यान अनि जीबाट के हो, ग्यालान्टामिन, जसमा डोनेपाजिल र ग्यालान्टामिन आर ओरल ड्रग एन्ड वेजर रिभास्टिगमिनको एउटा प्याच पनि अभाइलेबल छ है। प्रिभियसली एउटा अझै ड्रग थियो द्याट इज नोन ट्याक्रिन, तर ट्याक्रिनको हेपाटोक्सिक इफेक्ट भएको कारणले इट हेज बिन विथड्रन फ्रम द मार्केट। सो दिज आर द ड्रग द्याट इज गिभन इन पेसेन्ट विथ अल्जाइमर है, जसले चाहिँ एस्टाइलकोलिन स्टेजको लेभल बढाउँछ। अलोङ द्याट इन पेसेन्ट विथ अल्जाइमर देयर आर सर्टेन न्युरो ट्रान्समिटरहरूको डेफिसिट हामीले हेर्छौँ कि। इन पेसेन्ट विथ अल्जाइमर्स देयर इज डिक्रिज इन एस्टाइलकोलिन, सँगसँगै सेरोटोनिनको एक्टिभिटीहरू पनि एकदमै कम भएको देखिन्छ क्या। त्यसै कारणले चाहिँ हामीले के गर्छौँ भन्दा इन पेसेन्ट विथ अल्जाइमर वी अल्सो गिभ अ ड्रग द्याट इज नोन एज NMDA एन्टागोनिस्ट है। सो NMDA एन्टागोनिस्टले के गर्छ भन्दाखेरि इट विल इनिबिट द एक्साइटेटरी पाथवे। ठिक छ। एन्ड इभेन्चुअली एक्साइटेटरी पाथवेलाई कम गरिदियो भने के हुन्छ, त्यसले एक्साइटोटक्सिसिटी इन द ब्रेनलाई कम गरिदिन्छ क्या। सो एक्साइटोटक्सिसिटी भने के हो त, सो वेनेभर हाम्रो सपोज यो ब्रेन प्यारेन्काइमा भयो होइन, सो इन ब्रेन प्यारेन्काइमा दिस आवर सेल। सो
जब पनि सेल इज एक्साइटेड इट विल रिजल्ट इन्टु एक्युमुलेसन अफ क्याल्सियम. एज वी नो क्याल्सियम विल ट्रिगर एपोप्टोसिस. सो समटाइम्स द ब्रेन टिस्युज वेन एभर दे गेट एक्साइटेड दिस एक्साइटेसन विल रिजल्ट इन्टु एक्युमुलेसन अफ क्याल्सियम विदिन द सेल एन्ड दिस क्याल्सियम विल रिजल्ट इन्टु डिजनेसन अफ द सेल एन्ड द्याट इज नोन एज एक्साइटोटोक्सिसिटी. एन्ड युजली इट इज प्रिभेन्टेड बाई NMDA एन्टागोनिस्ट. अनि यो ड्रगको नाम के हो मिमान्टिन है. सो दिस इज हाउ वी गो अबाउट द ट्रिटमेन्ट अफ अल्जाइमर डिजिज. सो इट इज अ मेडिकल ट्रिटमेन्ट द्याट इज कमनली पर्फर्म. डिप ब्रेन स्टिमुलेसन थेरापीहरू पनि देयर हेज बिन इन्स्टान्सेस अफ द्याट बट करेन्टली वी आर रिस्ट्रिक्टेड टुवर्ड्स द मेडिकल ट्रिटमेन्ट जसमा हामी एसिटाइलकोलिन स्टेरोइड्स र NMDA एन्टागोनिस्टहरू दिन्छौँ. एसिटाइलकोलिन स्टेरोइड्सहरूमा वी युजली स्टार्ट विथ ग्यालेन्टामिन अर रिभास्टिगमेन होइन, किनभने डोनिपाजिल एकदमै हाइली पोटेन्ट हुन्छ एन्ड इट इज लास्ट रिजर्भमा राखिरहेको हुन्छ. इट इज वान अफ द बेस्ट ड्रग होइन एन्ड इट इज युजली कम्बाइन्ड विथ मिमान्टिन. याद राख्नु ट्याक्रिन हेज बिन विथड्रन फ्रम द मार्केट बिकज अफ इट्स हेपाटोटोक्सिक पोटेन्सियल. दिस इज अबाउट द Alzheimer disease. In next video we'll talk about other cause of dementia. Thank you very much.